Hello students, welcome to chemistry class. र आज हामी नयाँ कोर्स लिएर आएको छौँ, क्र्यास कोर्स, जुन चाहिँ ग्रेड 12 को एक्जाम आउँदैछ। ग्रेड 12 को एक्जामको लागि चाहिँ हामीले सर्टकटमा इम्पोर्टेन्ट क्वेसन्सहरू फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्रीको क्वेसन्सहरू सल्भ गर्नेछौँ। धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू मात्र हामी यहाँनिर सल्भ गर्नेछौँ। हामी च्याप्टर वाइज जानेछौँ र आज मैले सबैजनाको लागि टपिक्स लिएर आएको छु, केमिकल थर्मोडाइनामिक्स र थर्मोडाइनामिक्समा पनि हामीले इन्थाल्पी अफ रियाक्सन्स, जसलाई हामी हिट अफ रियाक्सन्स छ, त्यसबाट चाहिँ हामी स्टार्ट गर्नेछौँ। अगाडिको सिस्टम सराउन्डिङहरूको बारेमा, इन्थाल्पीहरूको डिफिनेसनहरूको बारेमा हामीले आफै पढ्दाखेरि पनि सजिलैसँग बुझ्न सक्छौँ र न्युमेरिकल बेसिसमा हाम्रो यो थर्मोडाइनामिक्सको च्याप्टरहरूलाई चाहिँ हामी यहाँनिर कभर गर्नेछौँ। धेरै न्युमेरिकल्सहरू यसबाट हामीले प्र्याक्टिस गर्नेछौँ। एक्जाममा हामीलाई 4 मार्क्स 5 मार्क्सको न्युमेरिकल यसबाट सोध्नेछ। सो त्यसको लागि चाहिँ हामीले आज यो भिडियोलाई लिएर आएको छौँ। सो अब हामी स्टार्ट गर्छौँ। इन्थाल्पी अफ रियाक्सन, वाट इज हिट अफ रियाक्सन्स। ओके, इन्थाल्पी अफ रियाक्सन अथवा हिट अफ रियाक्सन्स र हामीले it is defined as amount of heat evolved or absorbed that is changed in enthalpy. Enthalpy को change when all moles of the reactant converted into the product. कुनै पनि रियाक्टेन्टमा भएको मोल्स प्रडक्टमा कन्भर्ट हुनको लागि, सपोज रियाक्टेन्टमा हामीसँग रियाक्टेन्टमा छ ए भन्ने रियाक्टेन्ट छ, यस ए भन्ने रियाक्टेन्ट छ र ए भन्ने रियाक्टेन्ट बी भन्ने प्रडक्टमा चाहिँ गएको छ र यो ए भन्ने रियाक्टेन्ट छ, यसको सपोज यहाँनिर होला यान मोल्स होला। यो यान मोल्स अफ द ए, यहाँनिर यानको मिनिङ 1 2 3 4 समथिङ। सो यान मोल्स अफ द ए कम्प्लिटली कन्भर्ट इन्टु द बी हुँदाखेरि कति अमाउन्ट अफ हिट उसले चाहिँ यहाँनिर रिलिज गर्छ अथवा इभल्भ गर्छ, जसलाई हामी अब एब्जर्ब पनि भन्छौँ। अब हिट इभल्भ भनेको हाम्रो एउटा एक्जोथर्मिक भयो भने, हिट एब्जर्ब भनिसक्यो भने इन्डोथर्मिक रियाक्सन्स भयो। उसले के गर्छ, यसको इन्थाल्पी चेन्ज कति हुन्छ, हिट इभल्भ र एब्जर्ब कति हुन्छ, त्यसलाई हामी के भन्छौँ, इन्थाल्पी अफ रियाक्सन्स भन्छौँ। सो इन्थाल्पी अफ रियाक्सन भनेको रियाक्टेन्ट प्रडक्टमा जाँदाखेरि when all mole of the reactant converted into the product, then amount of heat evolved or absorbed is called enthalpy of reactions. त्यस्तै गरी हामी एक्जाम्पलमा हेर्न सक्छौँ। यहाँनिर नाइट्रोजन छ हामीसँग, यो नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास कन्भर्ट भयो केमा, प्रडक्ट एमोनियामा। र यहाँ नाइट्रोजनसँग हामीसँग 1 मोल छ, हाइड्रोजनसँग 3 मोल छ, टोटल 4 मोल भयो। 4 मोल अफ द रियाक्टेन्ट कम्प्लिटली कन्भर्टेड इन्टु द प्रडक्ट, यसलाई हामीले ब्यालेन्स गर्नुपर्छ। सो कम्प्लिटली कन्भर्टेडको मिनिङ यहाँनिर हामीले ब्यालेन्स इक्वेसन्सहरूलाई हेर्नेछौँ। र यसको लागि इन्थाल्पी चेन्ज हामीसँग छ 20 - 22 किलो क्यालोरी। यसको मिनिङ डेलएचको मिनिङ यहाँनिर नेगेटिभ आइरहेछ। सो दिस वान इज एक्सोथर्मिक रियाक्सन। यो के हो त, एक्सोथर्मिक रियाक्सन हो। दिस इज अ एक्सोथर्मिक रियाक्सन्स। र यो रियाक्सन्स, इन्थाल्पी अफ रियाक्सन्स एक्सोथर्मिक पनि हुन सक्छ, इन्डोथर्मिक पनि हुन सक्छ। ओके, द्याट डिपेन्ड्स अन द हिट इभल्भ अर एब्जर्ब। यदि हिट इभल्भ गरेको छ भने एक्सोथर्मिक हुन्छ, यदि हिट चाहिँ एब्जर्ब गरेको छ भने के हुन्छ, इन्डोथर्मिक रियाक्सन्स हुन्छ। ओके, द भ्यालु अफ हिट अफ रियाक्सन्स डिपेन्ड्स अन प्रेसर एन्ड टेम्परेचर. The value are generally given under standard condition and heat of reaction is known as standard. यदि हामीलाई स्ट्यान्डर्ड कन्डिसन दिएको छ, स्ट्यान्डर्ड कन्डिसन भन्ने बित्तिकै हामी के भन्छौँ, एनटिपी को कन्डिसन भन्छौँ। के को कन्डिसन भन्छौँ, एनटिपी कन्डिसन हामी स्ट्यान्डर्ड कन्डिसन मान्छौँ, नर्मल टेम्परेचर एन्ड प्रेसर। त्यतिखेरको कन्डिसनमा र यतिखेर हामी एनटिपी कन्डिसनमा 1 मोल पनि भन्छौँ। र यो कन्डिसनमा यदि हामीलाई इन्थाल्पी चेन्ज छ भने त्यसलाई हामी स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन्स भन्छौँ। ओके, एनटिपी को कन्डिसनमा यदि हामीलाई इन्थाल्पी चेन्ज छ भने यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन्स भन्छौँ। एन्ड यसलाई हामी रिप्रेजेन्टेड गर्छौँ डेलएच नटले, डेलएच नट भनेर रिप्रेजेन्ट गर्छौँ। ओके, र यो चाहिँ 1 मोलको लागि हुन्छ। यो के को लागि हुन्छ त, 1 मोल अफ द रियाक्टेन्टको लागि हुन्छ, अर प्रडक्टको लागि। टाइप्स अफ इन्थाल्पी अफ रियाक्सन्स। अब इन्थाल्पी अफ रियाक्सन्सलाई हामी डिफ्रेन्ट टाइपमा स्टडी गर्छौँ, जुन हाम्रो
1 मार्क्स क्वेशन्समा एकदम धेरै सोध्छ स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन जसलाई हामी डेल एचएफ ले चाहिँ डिनोट गर्छौँ डेल एचएफ नट ले चाहिँ के गर्छौँ त डिनोट गर्छौँ यस सो इट इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट इभल्भ or absorb when 1 mole of the substance is formed भनेको यहाँनिर हामीसँग फर्मेसनमा के कुरा हुन्छ भने प्रोडक्ट साइडमा फर्मेसन हुन्छ प्रोडक्ट साइडमा के हुन्छ त फर्मेसन हुन्छ के फर्मेसन हुन्छ प्रोडक्ट फर्मेसन हुन्छ कुनै पनि सबस्टान्स फर्मेसन हुन्छ र कति मोल फर्मेसन हुनु पर्यो 1 मोल अफ द प्रोडक्ट फर्म हुँदाखेरि कति इन्थाल्पी चेन्ज हुन्छ अथवा कति हिट चाहिँ चेन्ज हुन्छ हिट इभल्भ र एब्जर्ब भनेको छ सो एन्ड फ्रम इट्स कन्स्टिट्युएन्ट एलिमेन्ट्स यो यसको एलिमेन्ट्सबाट चाहिँ जस्तै भनौँ यहाँनिर मैले एउटा एक्जाम्पल पनि राखेँ जस्तै यहाँनिर मैले एउटा एक्जाम्पल लेखेँ हाइड्रोजन H2 yes plus Cl2 H2 plus Cl2 दुईवटै ग्यास छ यसले दियो HCl ग्यास यस यसलाई हामी ब्यालेन्स गर्छौँ यो ब्यालेन्स गर्दाखेरि 2 मोल भयो यो कन्डिसनमा हेरौँ त H2 ग्यास छ Cl2 ग्यास छ यसबाट 2 मोल अफ HCl बनेको छ र यहाँनिर फर्मेसन प्रोडक्ट बनेको छ र यहाँनिर कति मोल बनेको छ 2 मोल सो 2 मोल हामी हेर्दैनौँ 2 मोलको लागि हामीले स्ट्यान्डर्ड हेर्दैनौँ हामीले स्ट्यान्डर्ड हेर्ने भने 1 मोलको लागि हो त्यही भएर म यो इक्वेसन्सलाई फेरि लेख्दाखेरि यसरी लेख्छु 1/2 H2 1/2 H2 ग्यास प्लस 1/2 H2 sorry 1/2 Cl2 gas it gives this one is a Cl2 it gives HCl yes this equation is balanced and I am writing here gas HCl gas so यहाँनिर HCl कति मोल बनेको छ 1 मोल बनेको छ so 1 मोल बन्दाखेरिको यसको डेल H चेन्ज कति हुन्छ इन्थाल्पी चेन्ज कति हुन्छ यसलाई हामी के भन्छौँ स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन भन्छौँ र यहाँनिर HCl फर्मेसन भएको छ HCl कति मोल छ 1 मोल छ yes normally the temperature and pressure are chosen 25 degrees Celsius and 1 atm is called standard state यसलाई हामी के भन्छौँ स्ट्यान्डर्ड स्टेट भन्छौँ हामीसँग अर्को एक्जाम्पल छ यहाँनिर एक्जाम्पलमा हामीसँग छ कार्बन ओके कार्बनले अक्सिजनसँग रियाक्सन गरेको छ कार्बन अक्सिजनसँग रियाक्सन गरेको छ र 1 मोल अफ कार्बन डाइअक्साइड बनेको छ कति मोल कार्बन डाइअक्साइड बनेको छ त 1 मोल कार्बन डाइअक्साइड बनेको छ र यसको लागि स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन छ -94 किलो क्यालोरी यस -94 किलो क्यालोरी माइनस छ यसको मिनिङ यो रियाक्सन्स एक्सोथर्मिक हो यो रियाक्सन्स के हो त एक्सोथर्मिक रियाक्सन्स हो दिस वान इज अ एक्सोथर्मिक रियाक्सन र यहाँनिर यो जुन कार्बन डाइअक्साइड फर्मेसन भइरहेछ यो कार्बन र अक्सिजनबाट चाहिँ फर्मेसन भइरहेको छ balance the equation in such a way that it represents 1 mole of the substance भनेको हामीले स्ट्यान्डर्ड को लागि निकाल्दाखेरि 1 मोल हुनुपर्छ जसलाई हामी त्यही अनुसार चाहिँ ब्यालेन्स गर्ने छौं र इन्थाल्पी अफ फर्मेसनलाई हामी यहाँनिर अर्को वेबाट पनि स्टडी गरौँ हायर द नेगेटिभ भ्यालु अफ इन्थाल्पी अफ फर्मेसन ग्रेटर इज द स्टेबिलिटी अफ द कम्पाउन्ड भनेको छ जस्तै यहाँनिर हामीसँग H2 plus half O2 छ यहाँनिर 1 मोल छ यो स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसनको लागि बेस्ट छ किनकि यहाँनिर स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन चाहिँ हो तर स्ट्यान्डर्ड होइन स्ट्यान्डर्ड किन होइन किन भन्दाखेरि यहाँनिर 1 मोल वाटर बनेको छैन त्यस्तै गरेर यहाँनिर H प्लस र OH माइनस छ र H प्लस र OH माइनस मिलेर वाटर फर्मेसन भएको छ र यो रङ भनेको छ किन रङ भयो भन्दाखेरि यो आयोन्सहरु कम्बाइन गरेर बनिरहेको छ त्यही भएर यो स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन हुन सक्दैन यो 2 मोल भएको भएर स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन हुन सक्दैन हामीले के भन्छौं इन्थाल्पी अफ फर्मेसनलाई इन्थाल्पी अफ फर्मेसन भनेको प्रोडक्ट फर्मेसन हुने हो कति मोल 1 मोल यहाँनिर हामीसँग 1 मोल छ र केबाट फर्मेसन हुने हो यसको एलिमेन्टहरु वाटरमा हामीसँग हाइड्रोजन र अक्सिजन छ सो हाइड्रोजन र अक्सिजन एलिमेन्टबाट वाटर बनिरहेछ भने त्यहाँनिर पनि हामी हेर्नुपर्ने हुन्छ सो यहाँनिर हाइड्रोजन र अक्सिजन एलिमेन्टबाट त बनेछ तर 2 मोल बनिरहेको छ यहाँनिर एलिमेन्ट नै फरक छ यहाँनिर आयोन्सहरु छ त्यो कारणले गर्दाखेरि यो रङ भयो यस इन केस अफ एलोट्रोप्स द इन्थाल्पी अफ फर्मेसन अफ द मोस्ट स्टेबल एलोट्रोप्स इज टेकन एज 0 जुन मोर स्टेबल आइसोटोप्स छ जस्तै हामी कार्बनको एलोट्रोप्समा ग्राफाइट र डायमन्ड छ नि यो ग्राफाइट र डायमन्डमा हेरौँ त हिट अफ फर्मेसन अफ ग्राफाइट इज 0
while that of diamond is not 0. So enthalpy of formation of the most stable allotrope is taken as 0. जुन चाहिँ मोर स्टेबल छ जस्तै ग्राफाइट मोर स्टेबल छ त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामी यसको इन्थाल्पी अफ फर्मेसन के मान्छौँ त 0 मान्छौँ ओके अब अर्को छ हामीसँग स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसन कम्बसनलाई हामी c ले डिनोट गर्छौं डेल एच c यो चाहिँ हामी चेन्जमा निकाल्ने हो त्यही भएर डेल एच हामी सबैमा डेल एच नट लेखिरहेको छौं सो कम्बसन भनेको इट इज द अमाउन्ट अफ हिट इभल्भ इट इज अमाउन्ट अफ हिट इभल्भ डिक्रिज इन इन्थाल्पी when 1 mole of the substance is completely burned in air or oxygen. Generally के हुन्छ combustion reactions भने generally के हुन्छ भन्दाखेरि exothermic reactions छ त्यही भएर decrease in enthalpy लेखिन्छ ओके र यहाँनिर substance completely burned हुनु पर्यो हैन अगाडि जति जुन substances छ हामीसँग त्यो completely burned हुनु पर्यो के को प्रेजेन्स मा बर्न हुन्छ त अक्सिजन को प्रेजेन्स मा बर्न हुन्छ जस्ट एक्जाम्पल छ हामीसँग जो मिथेन छ मिथेनलाई चाहिँ अक्सिजनसँग बर्न गराए कार्बन डाइअक्साइड र वाटर बनाए र यहाँनिर जुन मिथेन छ यो मिथेन चाहिँ हामीसँग कति मोल हुनुपर्छ त 1 मोल यो कति मोल हुनुपर्छ 1 मोल अफ मिथेन कम्ब्युस्ड कम्प्लिटली एन्ड इट गिव्स कार्बन डाइअक्साइड एन्ड वाटर र यसलाई हामी ब्यालेन्स गर्दाखेरि पनि CH4 1 मोल हुनुपर्छ त्यसलाई नै हामी स्ट्यान्डर्ड इन्थाल्पी अफ कम्बसन भन्छौं र यसको लागि डेल एच माइनस 34 किलो क्यालोरी छ heat of combustion is always negative यसको meaning del H is negative for heat of combustion enthalpy of combustion is negative यसको meaning यो के हो त exothermic reaction carbon hydrogen and sulfur are respectively oxidized to carbon dioxide water and sulfur dioxide respectively भने carbon hydrogen र sulfur चाहिँ के हुन्छ oxidized भयो अथवा bond भयो भने carbon dioxide water र sulfur dioxide formation हुन्छ Take 1 mole of the substance whose heat of combustion is to be determined. जसको चाहिँ हामीले heat of combustion determine गर्नु छ उसको 1 mole लिने take require mole of oxygen त्यसपछि oxygen को कति require हुन्छ त्यही अनुसार हामी क्याल्कुलेट गर्ने and balance the equations. अर्को छ हामीसँग heat of neutralization. Heat of neutralization लाई हामी del H naught ले डिनोट गर्छौं del H n यहाँनिर न्यूट्रल आयो न्यूट्रलाइजेसन भएर यहाँनिर 0 भयो नट भन्नु हैन del H neutralization not it is amount of heat evolve change in enthalpy यहाँनिर change in enthalpy भनेको छ when 1 gram equivalent of acid is neutralized by 1 gram equivalent of base अथवा acid भनेको हामीलाई थाहा छ न्यूट्रलाइजेसन रिएक्सन मा एसिड र बेस न्यूट्रलाइज हुने हो कम्प्लिटली न्यूट्रलाइज हुने हो इन डाइल्युट सोलुसन यस र हामीलाई थाहा छ 1 gram equivalent of acid completely react or neutralize 1 gram equivalent of base जस्तै अर्को एउटा यहाँनिर एक्जाम्पल छ हामीसँग HCl plus NaOH HCl र NaOH रिएक्सन गर्यो के बन्यो त NaCl र वाटर फर्मेसन गर्यो र यसको लागि डेल H को भ्यालु -13.7 किलो क्यालोरी छ यस दिस इज द न्यूट्रलाइजेसन रिएक्सन्स अब हामी भेरी इम्पोर्टेन्ट ल छ हामीसँग हेसेस ल अफ कन्स्ट्यान्ट हिट समेसन हेसेस ल अफ कन्स्ट्यान्ट हिट समेसनले के भन्छ भन्दाखेरि ल स्टेट्स दैट total heat change accompanying a chemical reaction is same whether the reaction takes place in a single steps or in a multiple step यदि हामी कुनै पनि एउटा केमिकल रिएक्सन्स लिइरहेका छौं यहाँनिर मैले जस्तै A बाट चाहिँ B भन्ने एउटा चाहिँ रिएक्सन लिए यो A र B बाट जुन रिएक्सन्स मा यहाँनिर डेल H हामी इन्थाल्पी चेन्ज भन्छौं डेल H जति चेन्ज छ यदि यो रिएक्सन्सलाई मैले स्टेपमा गरे A बाट यो गयो यो A बाट चाहिँ गयो सपोज P भन्ने प्रोडक्ट मा गयो यतिखेरको डेल H यसको समथिङ होला डेल H1 होला र यो P बाट फेरि कहाँ गयो त Q भन्नेमा गयो र Q मा जाँदाखेरि पनि डेल H2 होला यसको इन्थाल्पी चेन्ज डेल H2 होला र Q बाट फाइनली B मा आयो ओके B मा आउँदाखेरि यसको डेल H होला डेल H होला 3 होला सपोज सो एउटा रिएक्सन्स A बाट B मा गइराको रिएक्सन्स मैले सेभरल स्टेप्समा गराइदिए A बाट B मा गयो एउटा स्टेप्स P बाट Q मा गयो दुईटा स्टेप्स Q बाट B मा गयो तीनटा स्टेपमा गराइदिए र हेसेस लले एक्सपेरिमेन्ट गर्दाखेरि के कुरा भेटायो भन्दाखेरि यो जुन वान स्टेपमा हुने रिएक्सन छ यसलाई हामी चाहिँ डिफरेन्ट सेभरल स्टेप्समा लिँदाखेरि पनि त्यसको इन्थाल्पी चेन्ज के हुन्छ इक्वल हुन्छ यसको मिनिङ के भयो त डेल H माथि हामीसँग जति आउँछ यो डेल H भनेको यो डेल H1 प्लस डेल H2 प्लस डेल H3 सँग बराबर हुन्छ ओके यहाँनिरको जति चेन्ज छ यो चेन्ज योसँग
इक्वल हुन्छ सो यहाँनिर हाम्रो स्टेट हाम्रो हेसेस ल अफ को स्टेट यो भयो इट मिन्स दैट हिट अफ रिएक्सन डिपेन्ड्स ओन्ली अन द इनिशियल रिएक्टेन्टमा डिपेन्ड हुने भयो एन्ड फाइनल प्रोडक्टमा नट इन द इन्टरमिडिएटमा के बनेको छ भन्ने कुरामा डिपेन्ड हुने भएन ओके It includes only the initial reactant and final product, but independent of intermediate steps. So very important reactions law छ यो reactant बाट जस्तै del H X भनेर छ हामीले यहाँनिर del H यो del H X भने यो चेन्ज भयो del H को लागि चेन्ज भयो र यहाँनिर हामीसँग del H1 भने P सपोज गर्यौं del H2 भने Q सपोज गर्यौं del H3 भने R सपोज गर्यौं र हामीलाई थाहा हुने भयो यो P plus Q plus R भनेको X सँग बराबर हुने भयो किनकि यो रिएक्टेन्ट डिफरेन्ट स्टेप्समा चाहिँ प्रोडक्टमा गइरहेको छ यो तलबाट हामी हेर्न सक्छौं ओके सो del H equals to P plus Q plus R P plus Q plus R equals to X yes illustration छ हामीसँग कार्बनलाई हामी कन्भर्ट गरौँ कार्बन क्यान बी कन्भर्टेड इन्टु कार्बन डाइअक्साइड यस कार्बनलाई हामी कार्बन डाइअक्साइडमा कन्भर्ट गर्न सक्छौं आइदर डाइरेक्टली C plus O2 carbon dioxide CO2 or via the formation of carbon monoxide बनाएर पनि हामी यसलाई चाहिँ चेन्ज गर्न सक्छौं रिएक्सन्स कम्प्लिट गर्न सक्छौं कन्भर्ट गर्न सक्छौं द हिट चेन्ज इन्भल्भ इन द बोथ द प्रोसेस is found to be same as indicated below जस्तै मैले फर्मेसन अफ कार्बन डाइअक्साइड डाइरेक्टली एक्सपेरिमेन्ट गर्दाखेरि के आयो कार्बन र अक्सिजन कम्बाइन गर्यो कार्बन डाइअक्साइड फर्मेसन भयो यसको लागि del H चेन्ज -94 किलो क्यालोरी हामीले भेटायौं ओके अब यो -94 किलो क्यालोरी कार्बन चाहिँ अक्सिजनमा डाइरेक्ट सरी कार्बन चाहिँ कार्बन डाइअक्साइडमा डाइरेक्ट कन्भर्ट हुँदाखेरि आयो तर यहाँनिर फर्मेसन अफ कार्बन डाइअक्साइड via formation of carbon monoxide भनेको पहिला के भयो भन्दा कार्बन केही मोल अफ अक्सिजन सँग चाहिँ कम्बाइन गर्यो केही मोल अफ अक्सिजन सँग कम्बाइन गर्दाखेरि यसले के बनायो त कार्बन मोनोअक्साइड बनायो र फेरि कार्बन मोनोअक्साइडले फेरि केही मोल्स अफ अक्सिजन सँग कम्बाइन गरेर बल्ल कार्बन डाइअक्साइड बनायो भनेको यसले सेभरल स्टेप्स लियो 2 स्टेप्स लियो र यतिखेरको यसलाई हामी del H अथवा यसलाई हामी del H2 मानेर हेर्ने हो भने यसको टोटल del H को भ्यालु यो र यो जोड्ने हो भने कति आउँछ -94 किलो क्यालोरी आउँछ जुन चाहिँ टोटल यो जुन हाम्रो अगाडि del H छ कार्बन डाइअक्साइड भन्दाखेरिको त्योसँग के छ सेम छ सो यसरी चाहिँ हामी प्र्याक्टिकली इलिस्ट्रेट गरेर हेर्यौं सो एसएस ल अफ कन्स्टेन्ट हिट सबमिसन को इलिस्ट्रेसन भयो यो भेरी इम्पोर्टेन्ट छ हाम्रो एक्जाममा सोधिरहन्छ सर्ट नोट्समा पनि सोधिरहेको हुन्छ सो अब हामीले पहिला फर्मुला पढ्छौं फर्मुला टु क्याल्कुलेट द इन्थाल्पी अफ रिएक्सन हिट अफ रिएक्सन्स सो यसलाई हामी दुईटा वेबाट गर्न सक्छौं हामीलाई जति पनि न्यूमेरिकल्स आउँछ त्यो न्यूमेरिकल्सलाई हामी फर्मुला युज गरेर गर्न सक्छौं अथवा हामीले इक्वेशन्स युज गरेर पनि गर्न सक्छौं सो del H भनेको इन्थाल्पी चेन्ज भयो प्रोडक्ट माइनस रिएक्टेन्ट इन्थाल्पी अफ प्रोडक्ट माइनस इन्थाल्पी अफ रिएक्टेन्ट प्रोडक्टको इन्थाल्पी माइनस रिएक्टेन्टको इन्थाल्पी हामीले घटाउने हो भने सबट्र्याक्ट गर्ने हो भने के आउँछ त हाम्रो इन्थाल्पी अफ रिएक्सन del H को भ्यालु आउँछ यदि हामीसँग del H छ इन्थाल्पी अफ कम्बसन अफ रिएक्टेन्ट दिएको छ प्रोडक्ट दिएको छ भने कम्बसन भने रिएक्टेन्ट चाहिँ कम्बस्ट भएर प्रोडक्टमा गइराछ भने त्यतिखेर हामी रिएक्टेन्ट माइनस प्रोडक्ट गर्छौं इन्थाल्पी अफ कम्बसन अफ रिएक्टेन्ट माइनस इन्थाल्पी अफ कम्बसन अफ प्रोडक्ट गर्छौं त्यस्तै गरी बोन्ड इनर्जीको कुरा आछ भने पनि त्यतिखेर हामी बोन्ड इनर्जी अफ द रिएक्टेन्ट माइनस बोन्ड इनर्जी अफ प्रोडक्ट गर्छौं हामीसँग अब बोन्ड इनर्जीको कन्सेप्ट पनि यहाँनिर छ सो बोन्ड इनर्जी भनेको कुनै पनि बोन्डलाई ब्रेक गर्नको लागि चाहिने इनर्जीलाई हामी के भन्छौं बोन्ड इनर्जी भन्छौं when a bond is formed between the two free atoms in gaseous state to form a molecular product in a gaseous state some heat is always evolved which is known as the bond formation energy or the bond energy the bond energy may be referred to as heat of formation of the product ओके जस्तै हामीले कुनै पनि एउटा एक्जाम्पल लिन सक्छौं बोन्ड इनर्जीको लागि चाहिँ एभरेज इनर्जी पनि हुन्छ र यो चाहिँ जतिवटा बोन्ड बनेको छ त्यसको चाहिँ एभरेज हो लाइक यहाँनिर हामीसँग छ CH4 को लागि बोन्ड इनर्जी क्याल्कुलेट गर्ने हो भने हामी यहाँनिर यसरी क्याल्कुलेट गर्छौं जस्तै बोन्ड इनर्जी मे बी डिफाइन्ड एज द एभरेज अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु डिसोसिएट ब्रेक्स bonds of that type in 1 mole of the compound this bond energy of CH in CH4 मा चाहिँ CH को bond energy हामीले निकाल्ने हो
is the average value of this dissociation energy of the 4 bonds. जस्तै हामीले del H equals to bond energy of the reactant minus bond energy of the product गरेर निकाल्छौँ. सपोज यहाँनिर हामीसँग CH4 को लागि यहाँनिर इन्थाल्पी चेन्ज हाम्रो CH4 को लागि इन्थाल्पी चेन्ज सपोज यहाँनिर 100 किलो जुल छ भने माइनस 100 किलो जुल छ भने अब कार्बन र हाइड्रोजन बीचको बोन्ड एनर्जी ओके CH4 को लागि बोन्ड एनर्जी भनौँ हैन. सो लेट अस सपोज बोन्ड एनर्जी अफ CH4 इज माइनस 100 किलो जुल एन्ड कार्बन अब बोन्ड एनर्जी चाहिँ एभरेज को लागि निकाल्छौँ. सो कार्बन हाइड्रोजन को लागि बोन्ड एनर्जी निकाल्नु भने डिभाइड बाइ 4 गर्नुपर्छ किनकि CH4 मा कार्बन हाइड्रोजन बीचमा कतिवटा बोन्ड छ त 4 वटा बोन्ड छ कार्बन एटम र हाइड्रोजन एटम बीचमा. सो यसरी हामी क्याल्कुलेट गर्छौँ. सो हामीसँग एउटा क्वेशन छ द स्ट्यान्डर्ड हिट अफ formation is 298 Kelvin for carbon tetrachloride, water, carbon dioxide and HCl. सबैको हामीलाई स्ट्यान्डर्ड हिट अफ फर्मेसन दिएको छ. आर फर्म आर भनेको चाहिँ हामीलाई सबैको भ्यालु दिएको छ किलो क्यालोरी पर मोलमा. क्याल्कुलेट द डेल एच फर द रियाक्सन्स भनेको छ. सो सबैको हामीलाई फर्मेसन दिएको छ. हामीलाई रियाक्सन छ CCl4 carbon tetrachloride, yes, react with water, it gives carbon dioxide plus HCl. So यसलाई हामी सल्भ गरौँ. हामीलाई थाहा छ हिट अफ फर्मेसन हामीलाई दिएको छ इन प्रोडक्ट माइनस रियाक्टेन्ट गर्ने. सो प्रोडक्टमा हामीसँग छ कार्बन डाइअक्साइड कति मोल छ कार्बन डाइअक्साइड 1 मोल छ. कार्बन डाइअक्साइड कति मोल छ 1 मोल छ. त्यस्तै गरेर HCl कति मोल छ 4 मोल छ. सो हामी यसलाई अब यहाँनिर क्याल्कुलेट गर्छौँ. ओके del H equals to HCO2. this is the product part. अगाडिको रेड छ जुन हाम्रो प्रोडक्ट पार्ट भयो पछाडिको जुन छ that is a reactant side. ओके यहाँनिर कार्बन डाइअक्साइड छ 4 into HCl किनकि 4 मोल अफ HCl छ त्यही भएर हामीले के गर्यौं 4 HCl राखेछौं. यसको लागि इन्थाल्पी चेन्ज हामीलाई दिएको छ. हाइड्रोजन यहाँनिर कार्बन डाइअक्साइडको लागि हेरौँ त कार्बन डाइअक्साइडको लागि फर्स्ट सेकेन्ड थर्ड रेस्पेक्टिभली हेर्दाखेरि हामीले कार्बन डाइअक्साइड को लागि माइनस 94.1 हुन्छ. त्यस्तै गरेर HCl को लागि सबभन्दा लास्टको 22.1 र यो चाहिँ हामीले मल्टिप्लाई गरेको छौं 22.1 मल्टिप्लाई बाइ 4 किनकि 4 मोल अफ HCl छ र माइनस 20 यो HCCl4 माइनस 25.5 फर्स्टमै छ र वाटर को लागि 2 इन्टु नट x है वाटर को लागि चाहिँ हामीले 2 इन्टु 57.8 जुन हामीलाई वाटर को चेन्ज छ 2 हाम्रो 2 मोल अफ वाटर छ. यसबाट आयो हाम्रो माइनस 41.4 किलो क्यालोरी. यदि गरे भने हाम्रो मार्क्स आउँछ 4 मार्क्स अथवा 3 मार्क्स. ओके यसमा अगाडि हाम्रो थ्योरी पनि दिएको हुन्छ. सो यो चाहिँ हामी रियाक्सन्स हामीलाई दिएको छ भने डाइरेक्टली फर्मुला युज गर्न सक्छौं. यो फर्मुला हाम्रो हेसेस ल अफ कन्स्ट्यान्ट समेसनबाट आएको. ओके अर्को क्वेशन छ हामीसँग Calculate the heat of formation of naphthalene from the following data भनेको छ. अब यो रियाक्सन्सलाई हामी यो जुन दिएको रियाक्सन छ यहाँनिर डाटाहरु पनि हामीलाई दिएको छ. यो डाटाहरुबाट नै हामी सल्भ गर्नेछौं. हामी फर्मुला युज नगरिकन पनि यसलाई सल्भ गर्नेछौं. सो हामीलाई छ कार्बन डाइअक्साइड फर्मेसन भएको छ सुरुमा त्यो भने कार्बनको कम्बसन हो. कार्बन डाइअक्साइड फर्मेसन भनेको कार्बन चाहिँ के भयो त कम्बिस्ट भएको. त्यसैगरी हाइड्रोजन कम्बिस्ट भयो वाटर बन्छ. वाटरको फर्मेसन हो यो. यस त्यस्तै गरी यो न्याफ्थालिन भयो र यो अक्सिजनको प्रेजेन्समा न्याफ्थालिन भनेको नि हाइड्रोकार्बन भयो. यो कार्बन डाइअक्साइड र वाटरमा चेन्ज भयो. यस यसको लागि हामीलाई चेन्ज माइनस 1231.6 किलो क्यालोरी दिएको छ. सो यसलाई हामी सल्भ गर्छौं. हियर फर्मेसन अफ न्याफ्थालिन इज टु फाइन्ड सो पुट इट इन प्रोडक्ट साइड एन्ड चेन्ज द साइन अफ इन्थाल्पी चेन्ज भनेको हामीलाई के निकाल्नु छ फर्मेसन अफ न्याफ्थालिन निकाल्नु छ. फर्मेसन अफ न्याफ्थालिन निकाल्नु छ भने त्यसलाई हामी पछाडी प्रोडक्ट साइडमा राख्नुपर्छ. सो हामीसँग दिएको रियाक्सन्समा न्याफ्थालिन छ हामीसँग रियाक्टेन्ट साइडमा. सो यसलाई हामी प्रोडक्ट साइडमा लानको लागि यो रियाक्टेन्टलाई प्रोडक्टमा लैजाउँ र प्रोडक्टलाई रियाक्टेन्टमा लाँदाखेरि हामीले जुन डेल एच छ यहाँनिर माइनस 12.31 छ. यस माइनस 12.31.6 किलो क्यालोरी चाहिँ के हुने भयो त प्लस हुने भयो. किन भन्दाखेरि रियाक्सन्स जहिले पनि फरवर्ड रियाक्सन्स एक्सोथर्मिक छ भने ब्याकवर्ड रियाक्सन्स के हुन्छ इन्डोथर्मिक हुन्छ. ट्याक्क अपोजिट हुन्छ. त्यही भएर डेल एच हामीले यहाँनिर चेन्ज गर्नुपर्छ.
सो फर्स्टमा मैले त्यसलाई कपी गरेँ, कार्बन प्लस अक्सिजन गिभ्स कार्बन डाइअक्साइड र भ्यालु हामीसँग छ। सेकेन्डमा वाटर फर्मेसनको छ। त्यसपछि मैले यसलाई चेन्ज गरेँ, यहाँनिर डेल एचको भ्यालु के छ, पोजिटिभ छ। र यसमा हामीले चाहिँ ब्यालेन्स, यसमा यो इक्वेसन्सलाई हामीले चाहिँ जहाँनिर चाहिँ क्यान्सल आउट गर्न सक्छौँ त्यहाँनिर क्यान्सल आउट गर्नुपर्छ। जस्तै यहाँनिर कार्बन डाइअक्साइड छ, यस कार्बन डाइअक्साइड छ, यहाँनिर 10 कार्बन डाइअक्साइड छ। सो यसलाई हामी इन्टु 10 गर्नुपर्छ, यसलाई इन्टु 10 गर्नुपर्छ। यो इन्टु 10 यो यसको लागि पनि भयो, इन्टु 10 कार्बन डाइअक्साइडलाई पनि भयो, इन्टु 10 अक्सिजनलाई पनि भयो, यस। त्यस्तै गरेर इन्टु 10 कार्बनलाई पनि इन्टु 10 भयो, यस। अब यो 10 CO2 र यो 10 CO2 के हुन्छ, क्यान्सल आउट हुन्छ। ओके, त्यस्तै गरेर अब यहाँनिर वाटर छ, वाटरलाई पनि हामी क्यान्सल आउट गर्न सक्छौँ, यहाँनिर इन्टु 4 राख्छौँ। ओके, किनकि हाम्रो न्याफ्थालिनको फर्मेसन हुने भने, न्याफ्थालिन भने हाइड्रोकार्बन हो, कार्बन र हाइड्रोजन भए पुग्छ यसलाई। सो अरू त यहाँनिर क्यान्सल आउटै हुनेछ। ओके, र यहाँनिर माथि जुन अक्सिजन छ यहाँनिर 10 हुने भयो, 10 O2 हुने भयो, यस। यहाँनिर 10 O2 हुने भयो र यहाँनिर 4 ले मल्टिप्लाई गर्दा 4/2 हुन्छ, यो भने 2 हो। 10 र 2 जोड्दाखेरि 12 हुन्छ, यो 12 O2 र यहाँनिरको 12 O2 पनि के भयो त, क्यान्सल भयो। र यहाँनिर हामीसँग अगाडि के भयो त, 10 कार्बन छ। ओके, यहाँनिर हामीसँग कति कार्बन छ, 10, यहाँनिर छ हामीसँग 10 कार्बन छ, किनकि अगाडि पछाडि हामीले 10 ले मल्टिप्लाई गरेका छौँ। यहाँनिर हाइड्रोजन छ हामीसँग 4 हाइड्रोजन छ। ओके, र अरू सबै हाम्रो लगभग काटेको छ। बाँकी भनेको प्रडक्ट साइडमा यो मात्र बाँकी छ, न्याफ्थालिन मात्र बाँकी छ। यसबाट बन्ने हाम्रो के भयो त, 10C + 4H2 गिभ्स C10H8। र पछाडि हामीले जुन मल्टिप्लाई गरेका छौँ यो मल्टिप्लाईलाई हामीले क्यालकुलेट गरेर यो इन्टु 10 गरेका छौँ, यसलाई इन्टु 4 गरेका छौँ र योसँग जोडेका छौँ। यसबाट हाम्रो डेल एच इक्वल्स टु 14.35 किलो क्यालोरी आयो। यसरी चाहिँ फर्मेसन अफ न्याफ्थालिन हामी क्यालकुलेट गर्न सक्छौँ। Note, multiply the equation by that stoichiometric coefficient to remove the unwanted compounds. जस्तै हामीलाई न्याफ्थालिनको फर्मेसन निकाल्नु छ, न्याफ्थालिन भनेपछि त C10H8 भयो, त्यहाँनिर कार्बन र हाइड्रोजन मात्र छ, त्यही भएर हामी रियाक्टेन्ट साइडमा कार्बन र हाइड्रोजन मात्र राख्छौँ। त्यही भएर अनवान्टेडलाई हामीले चाहिँ यहाँनिर मल्टिप्लाई गरेर स्टोइचियोमेट्रिक कोएफिसिएन्ट सर्टेन नम्बरले मल्टिप्लाई गरेर त्यसलाई क्यान्सल आउट गर्छौँ। सो हामीसँग अर्को क्वेसन छ 2072 मा सोधेको, enthalpy of reactions for N2 + 3H2 gives 2NH3 is minus 92.4 kilojoule. Calculate the enthalpy of formation of ammonia. So यहाँनिर हामीसँग के छ, एमोनियाको फर्मेसन छ। फर्मेसन अफ एमोनिया, फर्मेसन अफ एमोनिया जुन छ हामीसँग डेल एच F equals to minus 92.4 किलोजुल छ। यस, अब हामीलाई इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया भनेको छ र इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया नै हामीलाई दिइरहेको छ। यसको मिनिङ के हो भन्दाखेरि हामीलाई दिएको 2 मोलको लागि हो र सोधेको चाहिँ स्ट्यान्डर्ड हो। यहाँनिर स्ट्यान्डर्ड नभने पनि, यदि हामीलाई स्ट्यान्डर्ड भनेको छैन भने पनि, यदि आन्सर 92 हामीसँग 2 मोलको लागि चाहिँ हामीलाई गिभन छ भने हामीले निकाल्ने भनेको 1 मोलको लागि हो। ओके, सो स्ट्यान्डर्ड लेख्छु मैले, स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन अफ एमोनिया। सो स्ट्यान्डर्डलाई हामी के लेख्छौँ भन्दाखेरि डेल एच एफ नट लेख्छौँ इक्वल्स टु, यो 1 मोलको लागि हो, यो माथि कति मोलको लागि हो त, यो 2 मोलको लागि हो। दिस इज फर 2 मोल। सो यसलाई हामी के गर्छौँ, माइनस 92.4 डिभाइड बाई 2 गर्छौँ र यसबाट हाम्रो आन्सर आउँछ 46.2 minus 46.2 kilojoule. Okay, this is the standard enthalpy of formation of ammonia. So formation of ammonia नै दिइरहेछ र formation of ammonia नै हामी निकालिरहेछौँ हामीलाई जस्तो लाग्छ, तर एक्चुअलमा क्वेशनले सोधेको कुरा 2 मोलको लागि दिइरहेछ भने हामीलाई सोधेको 1 मोलको लागि। त्यस्तै छ हामीसँग क्वेशन छ, क्याल्कुलेट द स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन अफ वाटर इन द फलोइङ रियाक्सन्स। यो रियाक्सन्समा हामीले के निकाल्नु पर्यो, वाटरको स्ट्यान्डर्ड इन्थाल्पी। अघि
अघि चाहिँ स्ट्यान्डर्ड नभनिकन पनि हामीले चाहिँ स्ट्यान्डर्ड निकालेको थियौँ यहाँनिर चाहिँ स्ट्यान्डर्ड भनिरहेको छ सो 2 मोल अफ वाटरको लागि स्ट्यान्डर्ड इन्थाल्पी छ स्ट्यान्डर्ड सरी 1 मोलको लागि हामी निकाल्छौँ स्ट्यान्डर्ड इन्थाल्पी of formation of water. So standard लाई हामी लेख्छौँ यहाँनिर del h यहाँनिर formation छ not लेख्छौँ र water छ भने यसरी ब्र्याकेटमा water यसरी लेख्नु पनि बेस्ट हुन्छ सो इक्वल्स टु कति आउँछ हाम्रो -136 डिभाइड बाइ त्यो 2 मोल को लागि चाहिँ अब डिभाइड बाइ 2 गरेपछि 1 मोल को लागि आउँछ 68 किलो क्यालोरी यसरी हामी क्याल्कुलेट गर्छौँ त्यसैगरी क्याल्कुलेट द इन्थाल्पी अफ फर्मेसन अफ NH3 फ्रम द फलोइङ भनेको छ सो यहाँनिर पनि 2 मोल को लागि दिएको छ 1 मोल को लागि हामीले अगाडि पनि गरिसकेका छौँ सो 2076 मा हामीलाई सोधेको क्वेशन छ डिफाइन बोन्ड डिसोसिएसन एनर्जी र बोन्ड एनर्जी हामीले अगाडि डिफाइन गरिसकेका छौँ द बोन्ड डिसोसिएसन एनर्जी अफ H2 and Cl2 are 435 kilojoule per mole and 243 kilojoule per mole. The enthalpy of formation of HCl is minus 92 kilojoule per mole. Calculate the bond dissociation energy भनेको छ रिएक्सन लेखेँ किनकि फर्मेसन अफ HCl भनिरहेको छ त्यसले मैले लेखेँ H2 ग्यास छ हामीसँग H2 gas plus Cl2 gas यसबाट फर्मेसन अफ व्हाट HCl भइरहेछ 2HCl gas ब्यालेन्स गर्दाखेरि 2HCl gas भयो र हामीलाई फर्मेसन अफ HCl दिएको छ दैट इज -92 किलोजुल पर मोल दिएको छ तर हाम्रो फर्मेसन अफ HCl 2 मोल छ त्यही भएर यहाँनिर मैले अगाडि पनि यसको फर्मुला भनिसकेको छु डेल H फर्मेसन भनेको बोन्ड एनर्जी अफ reactant minus bond energy of product so यहाँनिर del HCl formation of HCl हामीसँग 2 मोल HCl छ त्यही भएर 1 मोल को लागि हामीलाई दिएको छ सो -92 into 2 किन गर्छौं किन भन्दाखेरि 2 मोल को लागि हो ओके हामीलाई गिवन चाहिँ 1 मोल को लागि छ बोन्ड एनर्जी अफ रिएक्टेन्ट मा हाइड्रोजन र क्लोरिन को बोन्ड एनर्जी हामीले एड गर्नु पर्यो दैट इज 435 हाइड्रोजन को लागि छ क्लोरिन को लागि 243 छ माइनस बोन्ड एनर्जी अफ प्रोडक्ट त हामीलाई क्याल्कुलेट गर्नु छ र बोन्ड एनर्जी अफ प्रोडक्ट क्याल्कुलेट गर्दाखेरि 2 मोल HCl छ ओके त्यही भएर मैले यहाँनिर राखे 2x ओके बोन्ड एनर्जी चाहिँ के हुन्छ 1 मोल को लागि हुन्छ त्यही भएर यहाँनिर 2 मोल भएको कारणले गर्दा मैले 2x लेखेँ यसलाई हामी क्याल्कुलेट गर्न सक्छौं -92 into 2 गर्दाखेरि हामीसँग यहाँनिर आउँछ 184 equals to 435 plus 243 minus 2x so 2x equals to मैले लेखेँ 435 plus 243 plus 184 र यस फाइनली हाम्रो x equals to यसलाई हामी याद गर्यौं भने लगभग हाम्रो कति आउँछ 862 आउँछ डिवाइड बाइ 2 यो गर्दाखेरि हाम्रो आउँछ आन्सर प्लस 431 किलोजुल पर मोल 1 मोल को लागि हामीले निकाल्यौं सो बोन्ड डिसोसिएसन एनर्जी अफ प्रोडक्ट अथवा प्रोडक्ट भनेको हामीसँग के छ HCl छ सो त्यसको बोन्ड डिसोसिएसन एनर्जी कति आयो त 431 किलोजुल पर मोल आयो र यहाँनिर फर्मेसन हामीलाई सोधिरहेको छ भने यो जुन रिएक्टेन्ट र प्रोडक्ट छ नि यो एनर्जी बोन्ड एनर्जी हुन्छ यसरी हामी क्याल्कुलेट गर्न सक्छौं त्यसैगरी अर्को क्वेशन छ हामीसँग स्टेट इन्थाल्पी अफ combustion if heat of formation of carbon dioxide water and glucose C6H12O6 are minus 395 minus 269.4 1169 kilojoule calculate the heat of combustion of glucose भनेपछि यहाँ ग्लुकोज को हामीले heat of combustion निकाल्नु पर्यो combustion of glucose भनेपछि हामीसँग यहाँनिर C6 मैले यसको केमिकल रिएक्सन्स लेखेँ C6H12O6 कम्बिस्ट भयो
भनेको अक्सिजनसँग बल्यो, यसले के दिन्छ कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ, कार्बन डाइअक्साइड प्लस वाटर दियो। ब्यालेन्स गरौँ इक्वेसनलाई, अक्सिजन ओके यहाँ कार्बन 6 वटा छ, मैले पछाडि 6 लेखेँ, यहाँनिर 6 कार्बन डाइअक्साइड, वाटर छ हामीसँग H2O, हाइड्रोजन 12 वटा भनेपछि यहाँनिर 6 लेख्नु पर्यो। अब सबै कुरा ब्यालेन्स भयो, अक्सिजन बाँकी भयो। अक्सिजन लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडमा छ हामीसँग 18, अगाडि 6 भनेपछि यहाँनिर मैले 6 राख्दिएँ। ओके, सबै ब्यालेन्स भयो। अब यो इक्वेसन्समा कम्बसन अफ ग्लुकोज सोधेको छ, सो हामी भेरी सिम्पल फर्मुला डेल एच कम्बसन भनेको प्रोडक्ट माइनस रियाक्टेन्ट, डेल एच प्रोडक्ट माइनस डेल एच रियाक्टेन्ट। सो प्रोडक्ट छ हामीसँग कार्बन डाइअक्साइड छ, 6 इन्टु कार्बन डाइअक्साइडको फर्मेसन छ हामीसँग -395, अर्को छ हामीसँग प्लस कार्बन डाइअक्साइड पछि अर्को के छ वाटर छ, 6 इन्टु वाटर छ हामीसँग, वाटरको -269 छ, 69.4, यो भयो हाम्रो प्रोडक्ट साइड। रियाक्टेन्ट साइडमा हेरौँ, रियाक्टेन्ट साइडमा हामीसँग ग्लुकोजको फर्मेसन छ, ग्लुकोजको फर्मेसन -1169 छ, 1169, र इलिमेन्टको लागि हामीसँग फर्मेसन अथवा इलिमेन्टको लागि चाहिँ हाम्रो इन्थाल्पी चेन्ज के हुन्छ 0 हुन्छ, त्यही भएर अक्सिजनको लागि 6 इन्टु 0 भनेको 0 भयो। यसलाई हामी क्याल्कुलेट गर्न सक्छौँ, सो क्याल्कुलेट गरौँ, 6 इन्टु -395 माइनस आउँछ हाम्रो -2370 प्लस अर्को छ हामीसँग 6 इन्टु 269.4, यो गर्दाखेरि आउँछ हाम्रो 1616.4 माइनस हामीसँग यो माइनसमा छ, यस दिस वान इज इन माइनस, एन्ड यहाँनिर -1169 छ, र यो माइनस यहाँनिर हामीले माइनस लेख्न छुटाइछौँ। ओके, सो यहाँनिर माइनस के भयो प्लस हुनुभयो 1169, सो यसलाई हामी क्याल्कुलेट गरौँ अब, -2370 माइनस 1616.4, यस, यसमा प्लस के गर्छौँ हामी 1169 गर्दाखेरि हाम्रो एन्सर आउँछ -2817.4 किलो जुल पर मोल। हाम्रो एन्सर कति आउँछ -2817.4 किलो जुल पर मोल। ओके, यहाँनिर हाम्रो एन्सर दिएको छ -2815 किलो जुल पर मोल, यो लगभग नजिक छ। आई थिङ्क यो दुईटा टाइपको क्वेसन छ, अलिकति यहाँनिर 0.4 भयो भने अलिकति बढी आउँछ, यो 0.4 राखेन भने चाहिँ हाम्रो -2815 नै आउँछ। सो यहाँनिर चाहिँ यो 0.4 ले गर्दाखेरि चेन्ज हो, यो चाहिँ हाम्रो क्वेसन ब्याङ्कमा चाहिँ रङ एन्सर दिएको, अलिकति मात्र रङ छ। त्यसरी हामी सल्भ गर्छौँ। यो भयो थर्मोडाइनामिक्सबाट सोध्ने न्युमेरिकल्स र केही थ्योरीहरू जुन चाहिँ हाम्रो एक्जाममा 1 मार्क्स 2 मार्क्स र 4 मार्क्सको लागि हामीले सल्भ गर्न सक्छौँ। थ्याङ्क यू स्टुडेन्ट्स। यदि यो क्रास कोर्स चाहिँ धेरै मन पर्यो भने तल कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला, र प्लस कुन टपिक्सको चाहिँ क्रास कोर्सको लागि बेस्ट हुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। ओके, थ्याङ्क यू स्टुडेन्ट्स।